21। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको बहस सकियो, फैसला चाँडै आउने। बिना कारण प्रदेश 2 का प्रदेश प्रमुख परियार बर्खास्त, गम्भीर मुद्दाका दोषी कार्यकर्तालाई आम माफी, निर्वाचन आयोगसँग प्रधानमन्त्री ओली पनि असन्तुष्ट, नागरिक सर्वोच्चता स्थापित गर्न नागरिक अगुवाहरूको आह्वान लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको नेपाली गोलभेडा सडकमा भान्सामा भने भारतको शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाका वैदेशिक रोजगारीबाट फर्केका रामचन्द्र नेपालले स्वदेशमै तरकारी खेती गर्ने सोच बनाएका थिए। सोही अनुसार उनले अन्नपूर्ण कृषि उत्पादन फर्म दर्ता गरे। स्वदेशमै केही गर्ने हेतुले कृषि सुरु गरेका उनी यो पेसाबाट खुशी भने छैनन्। सरकारले कृषि क्रान्ति गर्ने भनेर स्थानीय तहले खेती गर्न भन्यो, सोही अनुसार खेती गरिरहेका पनि छौं उनले भने, तर त्यसको मूल्य मापन भएन, उत्पादन बजारसम्म पुर्याउनै गाह्रो भयो। भारतीय तरकारीले नेपाली बजार कब्जा गरेपछि थप समस्या भएको किसानको भनाइ छ। त्यसको विरोधमा बर्दघाटमा किसानले फागुन 4 मा बर्दघाट नगरपालिका कार्यालय परिसरमै गोलभेडा समेत फालेका थिए। विदेशबाट फर्केपछि करिब 18 वर्ष यता कृषिमै संलग्न छु, तर हरेक वर्ष मूल्यकै समस्या छ। आयातित तरकारी सस्तो हुँदा नेपाली किसानलाई मार पर्यो। उनले भने तरकारी बेच्ने यही स्थानीय तहमै हो, तर बजारबाटै विस्थापित छौं। बिक्री नभएपछि करिब 6 बिघा बारीमा गोलभेडा थुप्रिएको उनले गुनासो गरे। जिल्ला सामुदायिक वन उपभोक्ता महासंघका नवलपरासी जिल्ला अध्यक्ष कमल परियारले पनि उत्पादनले बजार नपाएको बताउनुभयो। किसानको बारीमा उत्पादन प्रशस्त छ। 10-12 दिन यता तापक्रम पनि बढ्यो। 2-4 दिनपछि पाक्ने गोलभेडा अगाडि नै पाक्यो। उनले भने उत्पादनले बजार पाएन। हाट बजारमा किलोको 10-15 रुपैयाँमा किन्न पाइन्छ। किसान थप सस्तोमा बिक्री गर्न बाध्य छन्। सिजन भएकाले गोलभेडाको मूल्य सस्तो भएको नगरपालिकाका सूचना अधिकारी पुष्कर काफ्लेको दाबी छ। किसानले प्रति किलो करिब 10 रुपैयाँमा बेचेको गोलभेडा उपत्यकामा 50 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। खुद्रा व्यापारीका अनुसार भारतीय गोलभेडा 40 र नेपाली गोलभेडा 50 रुपैयाँमा बिक्री भएको व्यापारी बताउँछन्। उपत्यकामा बारा, चितवन, दाङ, सुनसरी, धादिङ, काभ्रे, ललितपुर लगायत जिल्लाबाट गोलभेडा आयात हुन्छ। आयातित तरकारी मुख्यतः कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा बिक्री हुने गरेको छ। नेपाली भन्दा भारतीय मूल्यको गोलभेडा सस्तो हुँदा नेपाली गोलभेडाले बजार पाउन नसकेको स्थानीय कृषकहरूले गुनासो गरेका छन्। नेपाली खबरको सुरुमा पहिलो पृष्ठका खबरहरू। आजका अधिकांश पत्र पत्रिकाले संवैधानिक इजलासमा भएको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सकिएको प्रसङ्ग र यसलाई संक्षिप्त रूपमा विश्लेषण गर्ने प्रयास सबैजसो पत्र पत्रिकाले गरेका छन्। नयाँ पत्रिका दैनिकले संवैधानिक इजलासका 15 निर्णायक प्रश्न शीर्षकमा मुख्य खबर छापेको छ। यी प्रश्न जसले संविधान, लोकतन्त्र र जननिर्वाचित संसदमाथि न्यायालयको सरोकार व्यक्त गर्दछ भन्दै यो बहसको अवधिमा प्रधान न्यायाधीश सहितका संवैधानिक इजलासका न्यायाधीशहरूले विभिन्न पक्षका वकिलहरूसँग राखेका प्रश्नहरूलाई उसले कलेक्ट गरेको छ। यसैगरी खबरमा अगाडि लेख्छ नयाँ पत्रिका, प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि संवैधानिक इजलासमा भइरहेको सुनवाई सकिएको छ। शुक्रबार एमिकस क्युरी सदस्य वरिष्ठ अधिवक्ता गीता पाठक संग्रौलाले राय दिइसकेपछि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले 10 फागुनभित्र सबै वकिललाई बहस नोट पेश गर्न समय दिएका छन्, तर फैसला सुनाउने मिति भने तोकिएको छैन। सोमबारसम्म बहस नोट पेश गर्नुस् है तपाईहरूले। प्रधान न्यायाधीश जबराले निर्णय सुनाउने मितिबारे जिज्ञासा राखेका वकिलहरूलाई भने निर्णय नसुनाउने त कुरै भएन, अब 10 फागुनसम्म तपाईहरू बहस नोट बुझाउनुस्, त्यसपछि 11 गतेबाट हेर्दैमा राख्ने हो। निर्णय 12 गते पनि हुनसक्छ, त्यसपछि पनि हुनसक्छ। 8 पुसबाट विघटन विरुद्धका मुद्दामा सुनवाई सुरु भएको थियो। 2 महिनापछि शुक्रबार बहस टुङ्गिएको हो। एमिकस क्युरीका 5 मध्ये 4 सदस्यले विघटनको विपक्षमा राय दिएका छन्। वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, पूर्णमान साक्य र गीता पाठकले प्रधानमन्त्री केपी ओलीले संविधान विपरीत विघटन गरेकाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने सुझाव संवैधानिक इजलासलाई दिएका छन्। वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले भने प्रधानमन्त्रीमा अवशिष्ट अधिकार रहेकाले विघटन संविधान सम्मत भएको बताएका छन्। एमिकस क्युरीका सदस्यहरूले मंगलबारदेखि राय दिन सुरु गरेका थिए। यता प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा 4 सदस्यले दिएको पुनर्स्थापनाको रायको विषयलाई पनि छुट्टै शीर्षक दिएर नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
अहिलेको संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार रहे पनि प्रधानमन्त्री केपी ओलीले गरेको विघटन संविधान विपरीत र दुराशयपूर्ण छ। पार्टीभित्रको विवादलाई लिएर विघटन गर्न पाइँदैन, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले भन्नुभएको छ। यसैगरी वरिष्ठ अधिवक्ता सत्यकृष्ण खरेलले विशेषाधिकार भन्दैमा हाम्रा प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी विघटन गर्नुभएको छ। उता वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले संसदीय व्यवस्थामा प्रधानमन्त्रीमा विशेषाधिकार रहने भएकाले विघटन संवैधानिक छ, यसमा सर्वोच्च अदालतले प्रवेश गर्न हुँदैन भनेर प्रधानमन्त्रीको पक्षमा उहाँले आफ्नो सुझाव दिनुभएको छ। यता वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले प्रधानमन्त्री केपी ओलीले विघटनको पूर्व शर्त पालना नगरिकनै प्रतिनिधि सभा भङ्ग गर्नुभयो, उहाँले आफ्नो सुझावमा भन्नुभएको छ। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा प्रदेश प्रमुख परियार बर्खास्त शीर्षकमा खबर छापिएको छ। प्रदेश नम्बर 2 का प्रमुख तिलक परियार शुक्रबार बिहान 71औं प्रजातन्त्र दिवसको प्रमुख अतिथिका रूपमा प्रदेश सरकारले जनकपुरमा गरेको कार्यक्रममा शरीक भए। प्रजातन्त्र दिवस मनाएर फर्किएको केही बेरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई पदमुक्त गरेको समाचार आयो। त्यसको एकछिनपछि परियारले राष्ट्रपति कार्यालयबाट औपचारिक इमेल पाए। गृहमन्त्री रामबहादुर थापाको कोटामा प्रदेश प्रमुख सिफारिस भएका परियारले 2076 कार्तिक 19 मा शपथ लिएका थिए। हाम्रो झैझगडा र भनापन पनि होइन, म कुनै गुट उपगुटमा खुलेको पनि थिइन, तटस्थता र निष्पक्षताको भूमिका खेलिरहेको थिए, परियारले भन्नुभएको छ। उहाँहरूले प्रतिनिधि सभालाई कु गरेको जस्तै एकाएक मलाई पनि कु गर्नुभयो। राष्ट्रपति भण्डारीले संविधानको धारा 165(1) को ख अनुसार परियारलाई पदमुक्त गर्नुभएको हो। संविधानको उक्त धारामा पदावधि समाप्त भएमा वा त्यसअघि नै राष्ट्रपतिले पदमुक्त गरेमा प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था छ। राष्ट्रपतिका संचार सल्लाहकार टीका ढकालले सरकारको सिफारिसमा राष्ट्रपतिले परियारलाई पदमुक्त गरी राजेश झालाई नियुक्त गरेको बताउनु भएको छ। 2074 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारबाट बाहिरिँदै गर्दा नियुक्त गरेका प्रदेश प्रमुखहरूलाई 2076 कार्तिक 18 को मन्त्री परिषद बैठकले पदमुक्त गरी परियार लगायतलाई प्रदेश प्रमुख बनाएको थियो। पूर्व माओवादीलाई 3 र पूर्व एमालेलाई 4 वटा प्रदेश प्रमुखको भागबण्डा गरिएको थियो। एमालेको पक्षमा परेका 4 वटै प्रदेश प्रमुखमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षीय नेताहरूलाई मात्रै सिफारिस गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेखेका थिए। पूर्व माओवादीको भागमा परेका मध्ये प्रदेश 7 को प्रमुख बनेकी शर्मिला कुमारी पन्त बेपत्ता परिवार, प्रदेश 2 का परियार दलित र गण्डकीका प्रमुख अमिक शेरचनले जनजाति समुदायको प्रतिनिधित्व गरेका थिए। परियार दलित समुदायबाट प्रदेश प्रमुख बन्ने पहिलो तथा एकमात्रै व्यक्ति बनेका थिए। परियारको बर्खास्तप्रति नेपाली कांग्रेसले संसद विघटनको असंवैधानिक कदम पश्चात काम चलाउ स्थितिमा पुगेको सरकारले यसरी बर्खास्त, नियुक्ति आदि काम गर्नु बिल्कुलै मिल्दैन र पाइन्न भनेको छ। यता नेकपाको दाहाल नेपाल समूहले सरकारले गरिरहेको सेटिङको अर्को श्रृङ्खला भएको दाबी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट 15 जनालाई आम माफी दिइएको छ। विभिन्न मुद्दामा फरार भई अदालतबाट दोषी ठहर भएकालाई पनि उनीहरूको सम्पूर्ण कैद र जरिवाना माफी गरिएको छ। राजनीतिक मुद्दामा मात्र यसरी माफी दिन मिल्नेमा सत्तारूढ नेकपाका निकट केही कार्यकर्तालाई पुरै मुद्दाबाट माफी दिइएको हो। प्रजातन्त्र दिवसको अवसर पारेर सरकारले 580 जना कैदीलाई आधा कैद छुट दिने र 15 जनालाई पुरै अपराधबाट माफी दिने निर्णय भएको छ। गृह मन्त्रालयले यसरी पुरै माफी पाउनेको मुद्दा विवरण सार्वजनिक गरेको छैन। स्रोतका अनुसार यसमा नेकपाका कार्यकर्ता छन्। राष्ट्रपतिबाट यसरी सम्पूर्ण कैद र जरिवाना माफी पाउनेमा सिराहाका 5 र दाङका 9 जना छन्। सिराहाका सुरेन्द्र यादव, दिलीप कुमार यादव, अमरेन्द्र यादव, अशोक कुमार यादव र रामविलास यादव छन्। त्यस्तै दाङका शेरबहादुर चौधरी, युवराज सुवेदी, मदन परियार, साधुराम चौधरी, सुनिल चौधरी, पनिलाल चौधरी, कुशलराम चौधरी, कालुराम चौधरी, हरिप्रसाद शेर्पाइली र शिवराज गिरी छन्। उनीहरूमध्ये 8 जना कारागारमा रहेकामा पुरै माफी पाएर छुटेका छन्। संविधानको धारा 276 अनुसार उनीहरूले माफी पाएका हुन्। गम्भीर मुद्दामा कार्यकर्तालाई आम माफी, नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोगको निर्वाचन सम्बन्धी काम कारबाहीको विषयलाई लिएर आयोगसँग असन्तुष्ट बनेका छन्। आयोगले निर्वाचन कार्यक्रमलाई तीव्रताका साथ अघि बढाउन नसकेको भन्दै प्रधानमन्त्री ओली आयोगसँग असन्तुष्ट बनेका हुन्। आयोगले मध्यावधि चुनावको तयारी राम्रो नगरेको भन्दै प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा नै निर्वाचन आयोगको कामको विरोध गरेका छन्। प्रधानमन्त्री ओलीले निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक नगरेको प्रति असन्तुष्टि जनाउँदै चुनाव विरुद्ध कसैले पनि षड्यन्त्र गर्न नहुनेमा जोड दिएका छन्। 71औं
राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुक्रबार राजधानीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले निर्वाचन आयोगले निर्वाचनको तयारी समयमा नै गर्नुपर्ने बताउनुभयो। मैले 5 गते प्रतिनिधि सभा विघटन सिफारिस गरेर विघटन भएपछि 6 गते नै बिहान बोलाएर निर्वाचनको तयारी गर्नुस् भनेको हुँ। अस्ति गएर सोधे तयारी गरिरहेका छौं भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन। उहाँले गुनासो पोख्नुभयो। बृहत नागरिक आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीमा सर्वसत्तावादी चिन्तन र व्यवहार हावी भएको ठहर गर्दै घोषणापत्र सार्वजनिक गरेको छ। प्रतिनिधि सभा विघटनपछि निरन्तर प्रदर्शनरत नागरिक आन्दोलनले शुक्रबार टुडीखेल मार्चपछि घोषणापत्र सार्वजनिक गरेको हो। आन्दोलनकारीले 70 वर्ष अघि प्रजातन्त्र घोषणा गरिएको टुडीखेल स्थित खरीको बोटमै पुगेर कार्यक्रम गर्ने उद्घोष गरेकाले शुक्रबार त्यहाँ वरिपरि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रहरीले अवरोध गरेपछि करोडौं मानिसको रगत र पसिनामा तिम्रो सत्ताको जग बसेको छ भन्ने नारा लेखिएको कालो टी सर्ट समेत लगाएका आन्दोलनकारीले सङ्कटा मन्दिर छेउमै घोषणापत्र सार्वजनिक गरेका थिए। घोषणापत्रका मुख्य सवालहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीमा सर्वसत्तावादी चिन्तन र व्यवहार हावी भयो, भागवण्डा, संकीर्ण स्वार्थ र शक्ति आर्जनलाई सर्वोपरि ठान्ने दलतन्त्र नै मुलुकको समग्र उन्नतिको बाधक बने, राजनीतिक दलहरूले संवैधानिक संस्कार आत्मसात गर्न सकेनन्, राजनीतिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित नगरी ऐतिहासिक कार्यभार पूरा हुँदैन, यौनिक दुर्व्यवहार, बलात्कार, हिंसा र हत्या मौलाउने राज्यमा लैङ्गिक समानता फगत झुटो बाचा, संघीयताका नाममा हावी एकात्मक चिन्तन र केन्द्रीकृत शासकीय सोचलाई चिर्न जनताले लडाईँ थाल्नुपर्छ, नागरिक सर्वोच्चता स्थापित गर्न आह्वान कान्तिपुर दैनिकले मुख्य खबर बनाएको छ। आजको गोरखापत्र दैनिकमा भागरथीको अन्तिम संस्कार शीर्षकमा खबर छापिएको छ। हत्या भएको 16 दिनपछि भागरथी भट्टका आफन्तले शव बुझेर शुक्रबार साँझ महाकाली नदीको शेरामा अन्तिम संस्कार गरेका छन्। भागरथीका काका शिवराज भट्टका अनुसार भागरथी अविवाहित भएकाले हिन्दू परम्परा अनुसार शव महाकाली नदी किनारमा खाल्डो खनेर गाडिएको छ। भागरथीको अन्त्येष्टि राष्ट्रिय झण्डा उडाएर गरिएको दोगडा केदारका स्थानीय युवक भुवन कार्कीले बताउनु भएको छ। कार्कीले भन्नुभयो, हामी दोगडा केदारवासी भागरथीको न्यायका लागि संघर्षरत थियौं। अभियुक्त सार्वजनिक भएपछि आज भागरथीको अन्तिम संस्कार गरिएको छ। सरकारले मुलुकभरमा रहेका सबै प्रकारका होटलहरूमा सरकारी निशान छाप अंकित संकेतहरू राख्नुपर्ने नियम ल्याएको छ। सरकारले सबै होटललाई अनिवार्य रूपमा आफ्नो वर्गीकरण अनुसारको संकेतहरू देखाउनुपर्ने बाध्यकारी नियम ल्याएको हो। सरकारको यो नियमसँगै अब सबै होटलहरूको साइनबोर्डमा कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको चुच्चे नक्सा अंकित निशान छाप देख्न पाइनेछ। यो प्रावधान छिटै सबै होटलहरूमा लागू हुने पर्यटन विभागले जनाएको छ। पर्यटन विभागले सबै स्तरका रिसोर्ट, तारे स्तरका होटल र पर्यटकीय सबै स्तरका बुटिक होटलका लागि पहिलोपटक संकेतहरू निर्धारण गरेको हो। सबै होटलमा सरकारी निशान छाप अनिवार्य शीर्षक दिएर राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। त्यस्तै गत महिनासम्म आयातमा कमी र निर्यातमा बढिरहे पनि माघ महिनासम्ममा आइपुग्दा आयातले गत वर्षकै लय समातेको छ भने निर्यात 7% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको प्रगति प्रतिवेदन अनुसार यस अवधिमा 8 खर्ब 3 अर्ब 64 करोड 31 लाख 92 हजार रुपियाँको आयात भएको छ। गत वर्षको 7 महिनामा पनि सोही बराबरको सामग्री नेपालमा आयात भएको थियो। चालु आर्थिक वर्षको साउनदेखि माघसम्मको 7 महिनामा 69 अर्ब 91 करोड 70 लाख 80 हजार रुपियाँ बराबरको निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 7.61% बढी हो। निर्यात 7% वृद्धि। यी दुवै खबर हामीले राजधानी दैनिकबाट लिएका हौं। नेपाली खबरमा अब भित्र पृष्ठका खबरहरू। सरकारले सर्वोच्च अदालतका न्यायाधीश र निर्वाचन आयोगका पदाधिकारीलाई विशेष सुरक्षा व्यवस्था गरेको छ। प्रमुख निर्वाचन आयुक्त र सर्वोच्च अदालतका न्यायाधीशका काम कार्यवाहीमा दबाव र असर पुग्ने गरी सडकमा प्रदर्शन हुन थालेपछि नेपाल प्रहरीले उच्च सुरक्षा सतर्कता बढाएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले पछिल्ला विकसित घटनाक्रम र सडकमा देखिएका पक्ष विपक्षका गतिविधिबाट उत्पन्न हुन सक्ने परिस्थितिलाई ध्यानमा राखेर संवैधानिक निकायका पदाधिकारीको सुरक्षामा पनि विशेष सतर्कता अपनाइएको बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तोकिएकै समयमा निर्वाचन हुने भएकाले निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले चुनावबाट अहिलेका प्रधानमन्त्री भाग्न नसक्ने भएकाले चुनावको तयारीमा जुट्न कार्यकर्तालाई आग्रह गरेका हुन्। प्रजातन्त्र दिवसको अवसरमा आयोजित पीपी स्मृति भवनको उद्घाटन समारोहमा बोल्दै सभापति देउवाले गिरिजा प्रसाद प्रधानमन्त्री भएका बेला पनि चुनाव हुँदैन भन्नेको ठूलो जमात थियो, त्यति बेला पनि चुनाव भएकै हो, अहिले पनि प्रचण्ड चुनावबाट भाग्नका लागि चुनाव हुँदैन भनिरहेका छन्। देउवाले भने चुनाव हुन्छ
तयारीमा लाग्नुहोस्। प्रधानमन्त्री केपी ओलीले 5 पुसमा संसद विघटन गरेपछि देशभर नै हरेक दिन जसो धरना र जुलुस जारी छ। सत्ता पक्षकै नेताहरू 2 खेमामा छुट्टिएपछि दाहाल नेपाल समूह र प्रधानमन्त्री केपी शर्मा ओलीको समूह बनेर हरेक दिन धरना जुलुस र सभा आयोजना भइरहेका छन्। प्रतिपक्षी नेपाली काङ्ग्रेस र जसपा पार्टीले पनि दैनिक जसो हजारौं भेला गरेर जुलुस निकालिरहेका छन्। काठमाडौँ महानगरपालिकाले बिहिबार दरबार मार्गमा वृहत सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो। यस्तो कार्यक्रम देशैभर शहर र गाउँमा चलिरहेको छ। अझै नेपाली काङ्ग्रेसले विरोधका कार्यक्रम गर्न वडा तहसम्म कार्यकर्ता परिचालन गरिरहेको छ। यता नागरिक समाजसहित विभिन्न पार्टीका भातृ सङ्गठनका पनि धरना र जुलुस जारी नै छन्। हजारौं जम्मा गरेर सत्तापक्ष र प्रतिपक्षको जुलुस। पर्यटकलाई भने 7 दिनको क्वारेन्टाइन अनिवार्य। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। कोरोना संक्रमणका कारण खुम्चिएको अन्तर्राष्ट्रिय व्यापारको आकार त्यस अघिकै अवस्थामा पुगेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2077-78 को माघसम्म कुल अन्तर्राष्ट्रिय व्यापार 8 खर्ब 73 अर्ब 56 करोड रुपियाँ पुगेको छ। गत माघमा यस्तो व्यापारको आकार 8 खर्ब 68 अर्ब 57 करोड रुपियाँ रहेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले लोकेसन ट्र्याकिङ प्रणाली सञ्चालनको तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चालन गर्दै आएको यो प्रणाली अब प्राधिकरणले नै नियमन तथा सञ्चालन गर्ने तयारी गरेको हो। प्रणाली सञ्चालनका लागि आवश्यक कानून मन्त्रालयमा प्रस्ताव गर्ने तयारी गरिएको नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले बताउनुभयो। गण्डकी प्रदेशको पोखरा र व्यापारिक शहर नेपालगञ्जलाई हवाई सेवा मार्फत जोड्ने उद्देश्यले पोखरा र नेपालगञ्ज हवाई सेवा सञ्चालन गर्न लागि छ। नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल नाटा गण्डकी प्रदेशले पोखरा र नाटा च्याप्टर बाँकेको प्रयासमा सो उडान थालेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। सरकारले पहिलो पटक तरकारी र फलफुलमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरेको छ। तरकारी र फलफुल गरी 10 वटा वस्तुमा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरी गत महिना 26 गते राजपत्रमा प्रकाशित गरेको हो। स्याउ, केरा, करेला, भण्टा, बन्दा, गोभी, भिन्डी, आलु, टमाटर र चियामा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको छ। भारततर्फ पेट्रोल डिजेलको चोरी निकासीका घटना बढ्न थालेपछि नेपाल आयल निगमले अनुगमनमा कडाई गरेको छ। निगमले चोरी निकासी रोक्नका लागि आफ्ना प्रादेशिक कार्यालयहरूलाई स्थानीय प्रहरीसँग समन्वय गरेर अनुगमन तथा रेखदेखमा कडाई गर्न शुक्रबार निर्देशन पठाएको हो। यता नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएपछि नेपालका आन्तरिक वायु सेवा प्रदायकले पनि हवाई भाडा बढाएका छन्। वायु सेवा सञ्चालक संघले शुक्रबार एक विज्ञप्ति जारी गर्दै शनिबारदेखि नयाँ भाडा दर लागू हुने जनाएको छ। निगमले गत फागुन 4 गते हवाई इन्धन प्रति लिटर 2 रुपियाँले बढाउने निर्णय गरेको थियो। यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानको वर्गीकरण तथा पहिचानका लागि वेबमा आधारित एक सफ्टवेयर प्रणाली विकास गरेको छ। मन्त्रालयले सफ्टवेयरका आधारमा देशैभरिका किसानको विवरण तयार गरी विद्युतीय प्रणाली वेबसाइटमा राख्ने तयारी गरेको हो। बिहान 9 बजे घरमा गाडी तयार थियो। कोट लगाएर आउँछु भनेर उनी भित्र पसे। तल झर्दा 9:15 भएको थियो। एकाएक रिङ्गटा लाग्यो भने गाडीमा चढ्न नपाउँदै उनी भुइँमा ढले। कपनस्थित घरबाट 3 जनाले हतार हतार उनलाई ओम अस्पताल पुर्याए, तर उनी फेरि उठेनन्। ओखलढुङ्गामा जन्मेका 58 वर्षीय मित्रसेन दाहाल तिनै व्यक्ति हुन् जसले काठमाडौँदेखि 23 किलोमिटर पूर्व शङ्खरापुरा नगरपालिका 4 स्थित लप्सीफेदीमा भव्य मैत्री सेवा आश्रम बनाइरहेका थिए। राजनीतिलाई समाज सेवासँग जोड्ने विरलै नेतामा उनी पर्छन्। उनको सपना अस्पताल सहितको संरचना विस्तार गर्ने थियो। आश्रम चलाउन राज्यबाट हारगुहार गरी गरिब र दिनदुखीहरूका लागि निशुल्क राख्ने सपना समेत थियो। 3 वर्षअघि उनी मुटु रोगले पनि थलिएका थिए। त्यसैले 6 महिनामा नियमित मुटु परीक्षण गर्थे। नियमित परीक्षणका लागि बिहान शहीद गङ्गालाल हृदयरोग केन्द्र बाँसबारी जाने तयारीमा थिए। ड्राइभरलाई गाडी रेडी बनाउनु भनेर तल झरेका उनी हृदयघातकै कारण कहिले नउठ्ने गरी अस्ताए। उनका श्रीमती र जुम्लिया छोराछोरी छन्। अस्ताए मित्रसेन। कान्तिपुर दैनिकको भित्री पृष्ठमा विस्तृत खबर छ। अब एउटा विदेशको खबर। भारतमा गत जनवरी 16देखि कोभिड-19 विरुद्धको खोप कार्यक्रममा हालसम्म 1 करोडभन्दा बढी व्यक्तिले खोप लगाइसकेका छन्। कोरोना भाइरस विरुद्ध खोप लगाउनेमा प्राय स्वास्थ्यकर्मी रहेका समाचारमा जनाइएको छ। यहाँ कोरोना भाइरस संक्रमितको संख्या बिहिबारसम्म 1,09,63,000 भन्दा बढी पुगेको छ। विगत 24 घण्टाको अवधिमा भारतमा 13,193 जना नयाँ संक्रमित फेला परेपछि कोरोना संक्रमितको संख्या 1,09,63,000 भन्दा बढी पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। अब एउटा खेल खबर। कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट अन्तर्गत अर्को महिना दशरथ रङ्गशालामा हुने भनिएको 2 खेलमध्ये 1 खेल मात्र हुने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले कोभिड-19 का कारण उत्पन्न परिस्थितिका कारण र आफ्ना देशका मापदण्डका कारण भ्रमण नगर्ने भएपछि नेपालले अब अर्को महिनाका लागि तय भएको अस्ट्रेलिया विरुद्धको खेल मात्र खेल्ने भएको हो। अब विचार विश्लेषण। अभि सुवेदी
कान्तिपुर दैनिकका लागि साहित्यकार आन्दोलन र बहस शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। यसपालिको नागरिक आन्दोलनमा स्वतन्त्र विचारक र विद्वानहरूले छोटा भाषण, लामा अन्तर्वार्ता र लेखहरूद्वारा एउटा महत्त्वपूर्ण बहस अघि सारेका छन्। त्यो हो नागरिक आन्दोलनको अलग र शाश्वत चरित्र बनाउने। ती भन्दैछन् दलहरूका क्रियाकलाप र तिनले अपव्याख्या गरेको संविधानको मर्मले भन्छ अबको नागरिक आन्दोलनले यी सबै कुरा सम्बोधन गर्नुपर्छ। तर सबभन्दा मुख्य कुरा यो एउटा जागरुक चेतनाको नाम हो जुन दलका नीति र तिनका आह्वानलाई लिएर मात्र चल्दैन, अनि यो नित्य चलिरहनुपर्छ। यस्ता सतत जागरुकता रहेनन् भने नागरिक अधिकार र लोकतान्त्रिक राज्य व्यवस्थामाथि प्रहार भइरहन्छन्। विचार विविध छन् तर मूल उद्देश्य एउटै छ भन्ने कुरा तिनका लेखमा आए। यस विषयमा मैले भास्कर गौतम, आहुति, उज्जवल प्रसाई, सञ्जीव उप्रेती, राजेन्द्र महर्जनका बहसहरू पढे। राष्ट्रिय सीमान्तकरण विरुद्ध अभियानका 2 युवा अभियन्ता सीएन थारू र आरके तामाङको नागरिक आन्दोलनले सीमान्तकरणको मुद्दालाई लिनुपर्छ भन्ने विचार पनि पढे। सबै पढ्दा र सुन्दा अग्रणी मार्क्सवादी साहित्य दार्शनिक फ्रेडरिक जेमिसनको इतिहासको राजनीतिक अवचेतना सिद्धान्त सम्झे। नेपालमा विगतले पूरा नगरेका प्रतिज्ञा, सरकार र दलहरूले दिएका धोका, भुक्तमान सबै दमित विषय जुर्मुराएर यो नागरिक आन्दोलनका एजेन्डा हुन आउनेछन्। अहिलेको चुनौतीले विद्रोही तरङ्गहरू जन्माएका छन्। ती कति इतिहासबाट जन्मेका हुन्, कति समकालिक हुन् र शाश्वत हुन्, यो नागरिक आन्दोलनले केलाउनेछ। आजको नयाँ पत्रिका दैनिकमा त्यसपछि भूगोल मात्रै बन्यो कर्णाली शीर्षकमा सोमत घिमिरेको विचार छापिएको छ। 2046को परिवर्तनपछि नेपालमा एउटा नयाँ संगठन जन्मिए गैससका लागि कर्णाली उर्वर भूमि भयो। कर्णाली किन सीमान्तीकरणमा पर्यो? गहिरो खोज गर्ने फुर्सदमा गैसस थिएनन्। दृष्टिकोणको आधारमा पनि थिएन। पुरानै भाष्यलाई पछ्याउँदै नयाँ अवतारमा कर्णालीमा गाउँ गाउँमा पुगे। गैसस र भन्न थाले तिमी अचेत छौ, निरक्षर छौ, अल्छी छौ, तिमीहरूका लागि हामी आएका छौं। उनीहरूले दान गर्न थाले, चामल बाँड्न थाले। दानको सूची लामो छ। चामल दान, चर्पी दान, बिउ बिजन दान, कुखुराका चल्ला दान, भौतिक पूर्वाधारको दान। लामो समय गैर सरकारी संस्थाले कर्णालीमा रमिता देखाइरहेकै पनि छन्। अपेक्षाकृत पढे लेखेका गैर सरकारी संस्थाका वर्गलाई कर्णाली फाप्यो। सीमान्तीकरणको प्रक्रियामा बहुसंख्यक गैर सरकारी संस्थाले पनि प्रश्न उठाएनन्। रमिता र चर्तीकला देखाए। जताततैबाट सीमान्तीकरणमा धकेलिएका कारण कर्णाली आज यो अवस्थामा छ। गैर सरकारी संस्थाको काम मूल विषयमा परेन। गैर सरकारी संस्थाकर्मीको जीविकोपार्जन त भयो तर कर्णालीको भएन। गैर सरकारी संस्थाकर्मीको जीवन त फेरियो तर कर्णालीवासीको भने अझै फेरिएन। यता गोर्खापत्र दैनिकमा दुर्गा कणेल छतकुलीको विचार छापिएको छ। कुर्चीको राप शीर्षकमा उहाँ अगाडि लेख्नुहुन्छ। परिस्थितिले विवश बनेका इमान्दार कर्मचारी अमानवीय व्यवहारको शिकार बन्ने वातावरण सिर्जना हुनु राम्रो होइन। चाकडी चाप्लुसीमा रम्नेहरूले यो बुझ्नुपर्छ कि सो विवेक प्रयोग गर्ने प्रशासक आउँदा आफ्नो हैसियत के हुन्छ। चाप्लुसको कुरा सुन्ने, अरूको इसारामा चल्ने र पदीय अहम देखाउने प्रशासकले यो छेडी कुर्चीको रापको दम्ब देखाउनु हुँदैन। पदबाट बाहिर हुँदा सडकका मान्छे सर सामान्य मान्छे हो भन्ने सम्झन सके। कुशल प्रशासकको छत्र छायामा संस्कारी कर्मचारीबाट संस्थागत हितमा काम गर्न सकिने वातावरण निर्माण हुन सक्छ। कुशल प्रशासकबाट नैतिकता, इमान्दारी, व्यावहारिकता र अनुशासनको पाठ सिक्ने वातावरण बनाउन सके कुर्चीमा बसेका प्रशासकप्रति सदैव सच्चा सम्मान रहनेछ। पदबाट बाहिर हुँदा सडकका मान्छे सरह सामान्य मान्छे हुँ भन्ने सम्झन सके। कुशल प्रशासकको छत्र छायामा संस्कारी कर्मचारीबाट संस्थागत हितमा काम गर्न सकिने वातावरण निर्माण हुन सक्दछ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।